निम्सacademy युट्युब च्यानलमा हजुरलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियो ट्युटोरियलमा म तपाईहरुलाई एडोब फोटोशपमा कसरी एउटा लेटर प्याड डिजाइन गर्न सकिन्छ म यहाँमाझ यो भिडियो प्रस्तुत गर्न गइरहेको छु। कृपया यो भिडियो अन्त्यसम्म हेर्दिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो च्यानललाई सपोर्ट गर्दै गर्नु होला। मैले एडोब फोटोशप खोलिसकेको छु। यहाँबाट हेर्न सक्नुहुन्छ मैले एडोब फोटोशप खोलिसकेको छु। फाइल न्यू गर्नु होला। फाइल न्यू गरिसकेपछि यो प्यानल आउँछ हाम्रो। हामी प्रिन्टमा जान्छौँ। प्रिन्टमा गएपछि लेटर साइज छानेर यहाँबाट चाहिँ लेटर प्याड डिजाइन गरेर यहाँ लेटर प्याड डिजाइन नाम दिएर म यहाँबाट क्रिएटमा क्लिक गर्दैछु साथीहरु। यसरी क्रिएट गरिसकेपछि हाम्रो यो प्यानल आउँछ। यो एउटा क्यानभास साइज आउँछ एडोब फोटोशपको। यहाँबाट म सेप टुल लिन्छु। रेक्टेंगल टुल सिलेक्ट गर्नु होला। किबोर्डबाट यु थिच्दा नि भयो तपाईहरुले। यहाँबाट सर्लक्क यसरी गर्नु होला। यसरी एप्लाई गरिसकेपछि यहाँ म एप्लाई गरिसके साथीहरु म यसलाई यहाँ ल्याउँछु। यहाँसम्म ल्याइसकेपछि यहाँबाट यसरी यसलाई शिफ्ट थिचेर साथीहरु शिफ्ट थिचेर यसरी तान्छु र यति लाइनिङमा यसलाई छोड्दिन्छु। यहाँबाट कलर इन्टर गरेर कलर यसरी चेन्ज गरिदिन्छु। यसरी हेर्न सक्नुहुन्छ मैले चेन्ज गरिसकेको छु। जुम इन गरेर हेरौँ। यसरी हाम्रो भइसकेको छ। त्यसपछि यहाँनिर फेरि म यही रेक्टेंगल टुल लिन्छु, शिफ्ट थिच्छु र यहाँबाट यसरी यहाँनिर यसरी एउटा कन्ट्रोल जेड एउटा लेयरमा भएको छ। कन्ट्रोल शिफ्ट एन गर्छु नयाँ लेयरको लागि। यहाँ चाहिँ लोगो प्लेसिङको ठाउँ दिन्छु र ओके क्लिक गर्छु। यो थिच्छु र यहाँबाट फेरि शिफ्ट सँग यसरी एउटा ड्र गर्छु र यहाँ ल्याएर यसरी यहाँनिर म राख्छु। यसरी प्लेसिङ गर्छु साथीहरु र इन्टर गर्नु होला। निम्सacademy युट्युब च्यानल हेर्दै हुन्छ। यसरी कलर सिलेक्ट गर्नु होला। यहाँ चाहिँ म लोगो राख्ने ठाउँ यहाँ दिदैछु। यहाँ सिम्पली म लोगो नाम दिदैछु। कन्ट्रोल ए यहाँबाट म फन्ट चेन्ज गर्दैछु। मिडियममा राख्दै साथीहरु। यहाँ लोगो प्लेसिङ गरेपछि म यहाँ टाइटल नेम राख्दैछु। यो कम्पनी निम्सacademy नै म यहाँ राख्दिन्छु। कन्ट्रोल ए यहाँबाट इन्क्रिज गरिदिन्छु। कतिसम्म तपाईहरुलाई ठीक लाग्छ त्यति नै राख्नु होला र यहाँ एडजस्ट गर्नु होला। कन्ट्रोल ए गर्छु फन्ट कलरलाई साथीहरु यहाँबाट सेलेक्ट गरेर यसरी चेन्ज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ म अहिले गोथम नै युज गरिरहेको छु। तपाईहरुलाई कुन फन्ट राम्रो लाग्छ त्यहाँ युज गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर म यो साइडमा कन्टेन्ट राख्न सक्नुहुन्छ। हाम्रो कन्ट्याक्ट डिटेल्सहरु इमेल एड्रेसहरु यहाँनिर राख्न सक्नुहुन्छ। अफ गर्छु। यहाँ यसरी राख्छु। एप्लाई गरे। यहाँ चाहिँ म ओके यतिमा छोड्दिए। यसरी यहाँनिर म फन्ट साइज स्मल गर्छु। मिडियम यहाँ बुकमा राख्छु। यहाँ चाहिँ कन्टेन्टहरु कन्ट्याक्ट नम्बरहरु राख्न सक्नुहुन्छ। अहिलेलाई म यसलाई नै डुप्लिकेट गरेर राख्दिन्छु। फेरि यहाँबाट यसलाई म अल्ट थिच्छु र यहाँनिर यसरी राख्छु र इन्क्रिज गरिदिन्छु। यसरी राखेपछि यसरी म यसलाई फेरि यसरी गर्छु। यसलाई कन्ट्रोल जे गर्छु। कन्ट्रोल जे भनेको डुप्लिकेट र सुरुमा इन्टर थिचौं। कन्ट्रोल जे अब यहाँनिर हाम्रो भइसकेको छ। यहाँनिर म
यसको F7 थिचेर ल्याउनु होला र यहाँ ड्रप साइड एप्लाई गरिदिनु होला भेरिएसन हाम्रो आउँछ ओके ओपेसिटी ओके यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर अब तपाईहरु प्रेसिङ गर्न सक्नुहुन्छ आफ्नो कन्ट्याक्ट डिटेल्स र इमेल एड्रेस मैले चाहिँ यहाँ yourwebsite.com भनेर राख्दैछु कन्ट्रोल ए फोन्ट कलर व्हाइट यसरी राख्छु त्यसपछि फेरि म यसलाई नै डुप्लिकेट गर्छु अल्ट प्रेस गरेर माउस क्लिक सँगै 3 कन्ट्रोल ए यहाँ चाहिँ म yourmail@mail.com भनेर नाम दिन्छु निम्स एकाडेमी युट्युब च्यानल हेर्दै हुनुहुन्छ तपाईहरु हामी यो भिडियोमा लेटर प्याड डिजाइन गर्दैछौँ प्रिन्टेबल मोडमा हामीले यो लेटर प्याड गर्न सक्छौं यसरी फाइनली हाम्रो लेटर प्याड डिजाइन भइसकेको छ यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया जनाउनुहोला र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सपोर्ट गर्दै गर्नुहोला भिडियो हेर्दिनु भएकोमा धेरै धेरै धन्यवाद